योग, ध्यान, नेचुरोप्याथी, आयुर्वेद, अल्टरनेट मेडिसिनका अनेक उपायहरू छन्। यसलाई हेर्ने कुनै मन्त्रालय नै छैन। अहिले जति स्वास्थ्यमा खर्च हुन्छ सबै एलोपेथीमा खर्च मात्रै भइरहेको छ। हामीहरूको आफ्नो जो तिब्बतन टेक्निक छ ट्रिटमेन्टको, हाम्रो आफ्नो जो ट्रेडिसनल टेक्निकहरू छ, आयुर्वेद छ, त्यसको सम्वर्धन कसले गर्ने? यसको कोही गार्जियनै छैन। त्यस कारणले मेरो एउटा आग्रह के छ भने एउटा जस्तो इन्डियाले बनाए नि मन्त्रालय बनाएछ, आयुष मन्त्रालय बनाएछ, जो सबै कुरा यो हेर्छन्। म नेपालका अहिले नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने एउटा अभिभावक हामीलाई पनि दिनुहोस्। हामी कहाँ जाने? कहिले शिक्षा मन्त्रालयमा जानुपर्छ, कहिले स्वास्थ्य मन्त्रालयमा जानुपर्छ, कहिले अर्थ मन्त्रालयमा जानुपर्छ। हाम्रो अभिभावकै भएन। त्यस कारणले योग र ध्यानका साधकहरूको लागि, आयुर्वेदको सम्वर्धनको लागि, अल्टरनेट मेडिसिनको लागि आयुष मन्त्रालय जस्तै एउटा मन्त्रालय खडा गर्नुहोस्।